हिरच पण येतो खतरा झोलुङ्गे पुलमा छौँ है। मेरो दिदी र दाइहरू चाहिँ उता अगाडि गइसक्नु भयो, उहाँहरूलाई भ्लगमा आउनु छैन रे, दे वान्ट टु बी प्राइभेट भन्दै हुनुहुन्थ्यो जिस्केर। सो आज हाम्रो दिदी हुनुहुन्छ सङ्गीता दिदी, उहाँको चाहिँ बर्थडे थियो अनि उहाँको बर्थडेको प्लान चाहिँ हाम्रो शिवपुरी जाने राइडमा भनेर थियो, तर हामी शिवपुरी जाने भनेर अहिले यहाँ मेलम्चीमा आएको छौँ होइन गाइज। सो यो चाहिँ एकदम अनप्लान्ड हो, हावामा हिँडेको, हामी उहाँ जर्सिङ पवामै बस्ने भनेर सोचिरहेको थियौँ, तर अब यत्रो यहाँसम्म आइसक्यो, जाँदै गरौँ कहाँ पुग्छ भनेर अहिले चाहिँ यहाँ आएर बसिरहेछौँ। अब एकछिन रमाइलो गरेर यसो फेरि हामी माथितिर लाग्छौँ होला। म लिटरली चप्पलमा छु है यति बेला। सो अब सुन्न सक्नुहुन्छ तपाईँले यहाँ खोलाको, मलाई एकदम डर लाग्यो, मेरो अलिकति हिल छ चप्पलमा। सो सी द भ्यू गाइस, सी द भ्यू, एकदम हावामा आएको हामी। सो दिस इज भेरी भ्यू। कस्तो डर नलागेको यो बच्चाहरूलाई यार, कस्तो सुनि हाल्दा हजुर ट्युब छ हामी तल तर मिल्छ त दाम न तल अहिले जस्तो बोरिङ दाई र दिदी पाएको छैन, एउटा दुईवटा दिदीहरू भिडियोमा नआउने भन्नुहुन्छ, एउटा दाई तल नजाने भन्नुहुन्छ। गाइज म त जान्छु एक्लै, आहा यत्रो यहाँसम्म आएर मुनि नजाने के रमाइलो भयो। सो गाइज मेरो यहाँ फुपूको घर पनि यति माथितिर हो, तर एक्ज्याक्ट कता हो मलाई थाहा छैन, तर म एकदम स्कुल हुँदाखेरि यहाँ आएको मलाई याद छ है। अब मलाई याद भएको भए अनि मसँग नम्बर भएको भए चाहिँ गएर भेट्नुहुन्थ्यो, हा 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 एट द इन्दाइला हुने नै पर्थ्यो। सो यस अब हामी तल जाने हो, खोलामा खुट्टा डुबाउने हो, बच्चाहरू स्विमिङ गरिरहेको छ है। गाइस टी लभरको लागि टी रहेछ यहाँ, हेर्नुहोस् त आम्मामा कति धेरै। यदि तपाईँहरू टी लभर हुनुहुन्छ भने प्लिज यहाँ आएर चिया खान नबिर्सिनु होला है। तपाईँ नि टी लभर होइन, जानु खाइदिनु फेरि दाइ हाम्रो एकदमै। तपाईँको त फ्युचर टी बनाउनमा छ हौ, के छाडिदिनु टुरिज्म, छाडिदिनु लाग्नु चिया बनाउनतर्फ। अब ठिक छ ल, मैले यसरी नै घुमाउनु आशीर्वाद छ तपाईँलाई। को को खेल्दैछ अरे दाइ? कहाँ कहाँ गएको यार सुषमा दिदी? ओइ दिदी यता हेर, हामी सुषमा दिदी यही दाइले हो तपाईँले यस्तो भनेर आएको, हेर्नु है। ओ माय गॉड फन्नी, यही दाइ है, सुरुमै ऊ सुषमा दिदी भनिरहनु भएको छ। ओ निपेश दाइ के हो, तपाईँको मित्र त्यहाँ छ त ऊ, कमेडी यस्तो हुन्छ नि गाइस, लडेको हेर्न मन छ अरे। फेरि चप्पल यस्तो खतरा, बिचरा बिचरा यस। ओप्स सॉरी सर, कालो छ जस्तो छ जिब्रो। गाइस फाइनली हामी यहाँ तल आइसकेको छौँ, हाम्रो दुईवटा दिदीहरू चाहिँ त्यहाँ माथि हुन्छ, किनभने परि दिदीले आफ्नो बेबी पनि लिएर आउनु भएको थियो अनि यता तल नआउने भनेर माथि बसिरहनु भएको छ, तर निपेश दाइ र म चाहिँ अगाडि जाँदैछौँ किनभने यहाँसम्म आएछ। यति तल गएर नजानु त कुनै आउँदैन नि गाइस, सी द फ्लो। अब म मेरो चप्पल हेर्दा दिन्छु, हेर ब्याग यहाँ छोडेको, किन ब्याग छोडेको, म यहाँ ढुङ्गा लिएर जान्छु यार गाइस, कस्तो राम्रो रहेछ भनेको। बच्चाहरू चाहिँ
Guys, ekdam the moral of this vlog is, hai na, never choose your destination. Go with the flow. जहाँ तपाईलाई तपाईको डेस्टिनेसनले लिएर जान्छ तपाई त्यतै जानु, तपाईँ एकदम इन्जोय गर्नुहुन्छ भन्ने म यो भ्लगबाट तपाईँहरूलाई सिकाउन खोज्दैछु. गाइस, कस्तो ठुलो देखिरहेछ भनेको यो वाटर कहाँ गएको उतापट्टि हेर्नु गाइस, त्यो भाइ पुरै टायरमा बसेर गरिरहेछ. कस्तो डर पनि नलागेको यार. ओ माई गॉड, भेरी ब्रेभ. अब तपाईँहरूलाई म खोला देखाउँछु. कत्रो कत्रो वेभमा आइरहेछ क्या, कत्रो वेभमा. सङ्गीता दिदीलाई बोलाउनु, यहाँ सङ्गीता दिदीलाई बोलाउनु. आउनु हुँदैन बोलाएर नि के गर्नु, वहाँ माथि हुनुहुन्छ हौ. पसिना हेर्न सक्नुहुन्छ गाइस मेरो अनुहारमा, अनि यहाँ मेरो घाउमा घाउबाट रगत आइरहेछ. एकदम पोलिरहेछ. यस्तो गर्मी भइरहेको छ नि, धन्न मैले एक्स्ट्रा टी सर्ट लिएर आएको छु दिमाग लगाएर. अब म टी सर्ट लगाउँछु अनि म पनि भित्र जान्छु. खोइ हाम्रो ब्याग ए उहाँ रहेछ. यो डल्लो मान्छे नि तर्न सक्दो रहेछ पानी. Let's go, bro. Okay. Guys, अब हामी माथि जाँदैछौँ किनभने अब यहाँ पानी पर्दा जस्तो भइरहेछ. धेरै यहाँ बस्नु सेफ हुँदैन, अनि त्यहाँ दिदीहरू पनि एक्लै बौलाइसक्नु भयो होला. सो लेट्स गो ब्रदर, थ्याङ्क यू यहाँसम्म आइदिनु भएको. उता पनि झन् कस्तो खतरा रहेछ, उताको ब्रिजमा नै जाम ल, त्यहाँ छ त उता. ओके, लेट्स गो. चप्पल चाहिँ बिर्सिरहेछु. बाई बाई खोला, वी आर गोइङ माथितिर. यहाँ मैले नराम्रो फोटो खिच्न पाएँ, न मजाले भिडियो बनाउन पाएँ, किनभने फेरि गाइस तपाईँहरूले खाने चिया भेटाएँ, फेरि मैले चिया भेटाएँ. यहाँ र चिया खानु होला है गाइस. हजुर, भिडियो बनाइदिनु पऱ्यो अरे हाम्रो निपेसाईको. खै आइफोन देखाउनु, सो अफ गरेर. यस्तै हुन्छन् क्या, यस्तै हुन्छन् क्या आइफोन युजर्सहरू. छ्या त्यस्तो पापी, मेरो लुगा सुगा सब त्यहाँ राखिदिनु भयो अरे दाइले. ल ल ल, म खिचिदिन्छु भने दिनु न आउने के, म अनि भिडियो फोटो बनाउनु भने होइन ए कता अनि उतै उतै निस्किने किन फर्किनु. हेर चटक, यति हिँड्न नि आउँदैन यार जिन्दगीमा यसलाई. ट्यालेन्ट चाहिन्छ त्यस्तो बाटो हिँड्न. माथि आइजन, माथिबाट आइजन, माथिबाट आइजन, माथिबाट आइज. ट्यालेन्ट चाहियो नि त हिँड्नलाई, अनि आइज. यस, त्यो मोटे मैले जाँदा टेकेको छु, त्यहीँ त्यहीँ टेकेर आइरहेको छु. यो अहिले चाहिँ हाम्रो फेरि प्लानिङ हुँदैछ. नेक्स्ट टाइम आउँदा चाहिँ एकदम खत्रे पारेर डुल्ने, अनि दाईको हिसाबले चाहिँ के कहाँ गाडे दाई निपेश दाई र सागर, ए त सागर होइन, निपेश दाई र सागर दाईको स्कुटरमा अरे, म चाहिँ सङ्गीता दिदीकोमा अरे, अनि हाम्रो सुभाष दाईकोमा चाहिँ सुषमा दिदी रे. अनि यसरी के अरे, अनि म चाहिँ चप्पल हो. नेक्स्ट टाइम चाहिँ यस्तै खाले सोचेर आउनुपर्छ, यस्तो ताइन तुई अनप्लान गर. बिचरा, अब म यहाँ मेरो एउटा भिडियो बनाउँछु. अब यस्तो थाहा हुने भए भए म एकदम जामासामा लगाएर परि भएर कुद्दै इगल इगल ऊ क्या उयो गइदिएर लगाएर यस्तो कुद्दै हाल्छ नि, यस्तो पुरै घुमी घुमी त्यस्तो गरेर त्यस्तो गाइस. फेरि एकछिन म तपाईँहरूलाई देखाउँछु यो खोला. म एकदम काली भएको छु कि, त्यो अस्ति धुलिखेलमा स्विमिङ गरेदेखि मेरो स्किनको रियल टोन नै आउन पाएको छैन. एक्सट्रिम गर्मी भएर अहिले यहाँ बसिरहेको छौँ, एक्सट्रिम गर्मी भएर एक्सट्रिम खाइरहेको छौँ. चिया भएर बेर्छौँ है.
यो चाहिँ स्पोन्सर्ड हैन है एक्सट्रीम इफ यू वान्ट टु स्पोन्सर मी यू क्यान वी आर रेडी दाइ पनि एकदम फ्यान हो मेरो घरमा सुभाष दाइ र सागर नै एकदम फ्यान हो क्या फेरि अब म यहाँबाट उतासम्म लिएर जान्छु दाइलाई हालेर यहाँ चाहिँ हाम्रो तेल बज्दैछ होइन ओह्रालो भएर चाहिँ अहिले तेल बचाउँदै हुनुहुन्छ स्कुटर आफै कुदिरहेको छ यस्तो मिठो छ नि यहाँको त्यो वातावरण वातावरण यताको अर्को नाइट मेयर हो होइन यहाँ अघि ट्रकले हामीलाई जाँदै दिएको थिएन अहिले फेरि यहाँ आइपुगेको छौँ हामीलाई जाँदाखेरि अलमोस्ट 1 आवर लाग्यो होइन त्यो खोलामा फर्किँदाखेरि 15 मिनट्स पनि भएको छैन होला क्या हामी यति चाँडो यहाँ माथि आइसक्यौँ क्या यहाँ त बाटो त बब्बाल छ नि फेरि यति त अघि उतासम्म चाहिँ कस्तो साह्रो थियो गर्मी न गर्मी थियो यहाँ चाहिँ पुरै अब उता पानी पर्ला जस्तो भइरहेको छ होइन एक्कासी वेदर चेन्ज क्या त्यो हिटबाट एकदम त्यो कोल्डमा जस्तो भइरहेको छ सो गाइस झाँडा चाहिँ भ्यू एकदम राम्रो देखिरहेको छ तर आँखाले देखेको जस्तो क्यामेरामा चाहिँ अलिक देख्दैन अहिले चाहिँ हामी यहाँ दिदीहरूलाई कुद्दैछौँ दिदीहरूसँग सानो बेबी भएर दिदीले अलिक बिस्तारै चलाइरहनु भएको छ अब उहाँ सरले त कुद्दारै लिएर आउनु भयो अब यहाँ हामी कुद्दैछौँ दिदी आएपछि यहाँहरू चाहिँ अलिक सँगै बिस्तारै जानुपर्छ हामी पनि सो यस गाइस दिस इज द भ्यू कस्तो राम्रो देखिरहेको छ कि यताबाट तर फेरि यहाँ क्यामेरामा चाहिँ खासै राम्रो देख्दैन मेरो प्यान्ट भिजेर पुरै चिसो भइरहेछ सक्यो पानी नखाने म गाइस पानी यस्तो ठुलो परिरहेको छ नि गुगल बाबाले 5 बजीदेखि पर्छ भन्न त भन्नु भएको थियो तर हामी एकदम महान छौँ अनि धन्न ताले रेनकोट चाहिँ लिएर आउनु भएको रहेछ अघि जिस्काइदिनु भएको रहेछ छैन भनेर होइन उतातिर यस्तो डेन्जर पानी परिरहेको थियो होइन हामी भिज्दै भिज्दै आयौँ तर अहिले यहाँ अलिक कम कम भइरहेको छ जाडो भइदिइरहनेको एक्कासी लिटरली त्यस्तो गर्मीबाट हल्का हल्का चिसोबाट पुरै भिजेको छ अब हामी बिरामी नभएको हुने हो मलाई थाहा छैन मलाई त्यस्तो टेन्सन छैन मलाई आज भिजेको मम्मी र भिजेर आएछ भन्नु त के भन्नु न अनि धन्न दाले रिपोर्ट चाहिँ लिएर आउनु भएछ होइन म त साँच्चीकै लिएर आउनु भएको छैन जस्तो लागेको थियो तर ल्याउनु भएको रहेछ तर मैले अहिले लगाइरहेको छैन किनभने यहाँ फेरि ठुलो पर्ना दिएको जस्तो जस्तो छ यो चाहिँ हामी जर्सिङ पाउ आइसक्यो है गाइस हामीलाई धेरै ए अझै तल नै झरिसक्यो भने हामीलाई त्यस्तो धेरै टाइम चाहिँ लागेन फर्किनलाई जान चाहिँ अलिक बढी नै टाइम लागेको थियो एक त बाटो पनि राम्रोसँग थाहा थिएन हावामा हेरेको मोहिनी त त्यहाँ कस्तो राम्रो उसले भिज्दै बसिरहेको रहेछ त्यो बाटो बिचरा अब हामी यहाँ घरको गेटमा आइपुग्यौँ पुग्यौँ होइन अनि घाम डल डल लागिरहेछ अब चाहिँ घर आयौँ हामी अब यो स्कुटर कस्तो ठुलो छ क्या झर्नै सक्दिनँ अब म गेट खोलिदिन्छु दाइलाई अनि दाइले स्कुटरभित्र राख्नुहुन्छ है अब हामी भएर बेलुका दिदीकोमा जानु छ हामीले लिएर गएको चिज चाहिँ केही पनि खाएको छैन है गाइस पानी र त्यो एनर्जी ड्रिङ्क बाहेक यहाँ न मैले मेरो जुत्ता लगाउन पाएँ न हामीले चिप्स खायौँ न चाउचाउ खायौँ न केही खायौँ यति हो यहाँ लेट्स गो स्कुल छुट्टी भएछ जस्तो छ हाम्रो बेबी यहाँ आएर बसिसक्नु भएछ हाई हाई सेलो
चिगानी हो तिमी अब हेलो बेबी हेलो बेबी ओके ओके सो द्याट्स इट फर टुडे गाइज. यो आजको ब्लग चाहिँ एकदम अनएक्सपेक्टेड अनप्लान थियो किनभने हाम्रो सोच थिएन उहाँ टाढासम्म जान्छौँ भनेर. सो अब अहिले दिदीहरू चाहिँ घर गइसक्नुभयो, अब हामी फ्रेस भएर चाहिँ फेरि दिदीकैमा जानेवाला छौँ, एकदम भिजेर अनि अब चेन्ज त गर्नै पर्ने थियो. सो भिडियो मन पऱ्यो भने प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला, नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला. बाई बाई.